नमस्कार कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ इमेज च्यानलको प्रस्तुति यस कार्यक्रममा हामी आर्थिक समृद्धिका कुरा गर्छौं दर्शकबिन अब देशमा आर्थिक समृद्धि हुने चर्चा चलिरहँदाखेरि महत्त्वपूर्ण क्षेत्र भनेको पर्यटन क्षेत्र पनि हो यो क्षेत्रलाई महत्त्वपूर्ण क्षेत्र मानिएता पनि सरकारको आँखा कतिको पुगेको छ त यो क्षेत्रको विकास गर्न पर्यटन मार्फत देशको विकास गर्ने भनिरहँदाखेरि हामीले पनि केही त लगानी गर्नुपर्छ नि यो क्षेत्रलाई सुधार गर्न होइन यो सुधारतर्फ सरकारको आँखा कतिको पुगेको छ यो कतिको पर्याप्त छ भन्ने विषयमा आज हामी केन्द्रित रहेर छलफल गर्नेछौँ हामीसँग हुनुहुन्छ टाङका पूर्व वरिष्ठ उपाध्यक्ष एवं वरिष्ठ पर्यटन व्यवसायी तथा हिमाल आरोय र उहाँ 14 पिक एक्सपिडिसनका सञ्चालक पनि हुनुहुन्छ टासी लाक्पा शेर्पा आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ स्वागत छ हजुर धन्यवाद सन्चै हुनुहुन्छ हजुर ठिक छ यहाँ त पर्यटन व्यवसाय सँगसँगै हिमाल आरोही पनि आठ पटक सगरमाथाको आरोहण गरिसक्नुभयो तपाईँले सुरुका दिनमा सगरमाथाको आरोहण गर्दा र पहिलो पटक आरोहण गर्दा र पछिल्लो पटक आरोहण गर्दाखेरिको सगरमाथामा देखिएको परिवर्तन बताइदिनुहोस् न सर्वप्रथम अब पहिलोचोटि मैले सगरमाथा आरोहण गर्ने बेलामा धेरै चाहिँ नेपालको गाइडहरू तपाईँको चाहिँ विदेशी पर्यटकलाई त्यहाँ सगरमाथाको टपसम्म पुर्याउने गाइडिङ गर्ने शेर्पाहरूको इक्विपमेन्टको अवस्थाहरू तपाईँको चाहिँ शिक्षकको अवस्थाहरू अलिक कमजोर थियो होइन अहिले चाहिँ त्यस्तो राम्रो चाहिँ प्रविधिहरू चाहिँ डेभलप हुँदै गएको छ त्यो टेक्नोलोजीहरू चाहिँ अलिक डेभलप हुँदै गएपछि यो क्लाइम्बिङ क्षेत्रमा पनि तपाईँको चाहिँ हिजोको भन्दा अलिक सुरक्षित ढङ्गले सगरमाथा आरोहण गर्न सकिने चाहिँ अहिले त्यो खालको परिवर्तन भएको छ र अलिकति बढी त्यो क्षेत्रका आरोही गाइडहरू पनि अलिक शिक्षित र अलिकति तपाईँको चाहिँ अन्डरस्ट्यान्डिङ भएको छ कम्युनिकेसनमा पनि पहिलाको जस्तो गाह्रो समस्या छैन अहिले हरेक कुरामा धेरै एक्टिभ भएर अघि बढेको अवस्था छ यो आठचोटि चाहिँ कति समयदेखि कति समयको बिचमा गर्नुभयो अब मैले अहिलेसम्म 14-15 पटक सगरमाथा गएको छु म र मैले 8 पटक सगरमाथाको समिटसम्म पुगेको हुँ र तपाईँको मैले 2004 सुरु गरेर 2011 वास्तवमा मेरो अन्तिम पटक समिट भयो सगरमाथाको त्यसपछि 2012 मैले टपसम्म पुग्न कहिले पनि पाएन म एउटा चाहिँ एज अ लिडरको रूपमा एउटा चाहिँ लिडिङ टिम लिडिङको रूपमा चाहिँ लिडरको रूपमा त्यहाँ पुगिसकेपछि टिमको समस्या म्यानेजमेन्टको समस्या हरेक कुराहरू हेर्नुपर्ने त्यो बुझ्नुपर्ने भएको हुनाले फेरि चाहिँ त्यो म्यानेजमेन्टमै बढी व्यस्त भएर आजको दिनसम्म लगभग मैले विश्वभरिकै चाहिँ थुप्रो हिमालहरू चढ्ने क्रममा झन्डै 45-50 चाहिँ हिमाल आरोहणमा मैले आफ्नो चाहिँ समयहरू बिताएँ 2004 आजको दिनसम्म कन्टिन्यू मैले कुनै पनि त्यस्तो खालको चाहिँ महिना दिन छुटाएर म अरू व्यवसायमा लागेको छैन म कन्टिन्यू पर्यटनमा नै छु सरकारले पछिल्लो समयमा टुरिज्म सेक्टरलाई चाहिँ नेपालको आम्दानीको महत्त्वपूर्ण स्रोत भन्दै आएको छ होइन तर हाम्रा हिमालहरू दिनदिनै काला पहाडमा परिणत हुँदै आएका छन् अब हुन त यो ग्लोबल वार्मिङको चाहिँ नि असर भन्ने गरिन्छ होइन तर हामीले यो क्षेत्रलाई बचाइराख्न हामी कहाँ पर्यटकहरू चाहिँ आउने वातावरण बनाइराख्नका लागि अहिलेको सरकारको गृह कार्य पर्याप्त छ होइन तपाईँको सरकारको गृह कार्य पर्याप्त छ भन्ने कुरा त पर्याप्त छ भन्ने कुरा त कसरी भन्ने होला किनभने सरकार पर्यटन सेक्टरको लागि कहीँ एक्टिभ छैन सरकारले चलाएको कदमहरू यो ठिक भन्ने काहीँ पनि छैन सरकार खालि तपाईँको चाहिँ व्यवसायहरूलाई निरुत्साह बनाउने पर्यटकहरूलाई जनजटिलो बनाउने पर्यटकको हरेक तपाईँको चाहिँ पर्मिटिङ गर्ने कुरामा तपाईँको चाहिँ ट्रेकिङ एक्सपिडिसन गर्ने बेलामा जुन पर्मिट चाहिन्छ त्यो हरेक कुरामा तपाईँको चाहिँ सरकार एकदम जनजटिलो भएर उभिएको छ वास्तवमा पर्यटन क्षेत्रमा कस्तो खालको चाहिँ अवस्था सिर्जना भएको छ भने पर्यटक भनेको त यहाँ चाहिँ कुनै दृश्य अवलोकन गर्न कुनै रमाइलो गर्न यहाँ चाहिँ तपाईँ घुम्न होलिडे मनाउन आउने हो नि उसलाई त त्यो खालको चाहिँ जनजटिलो सहन सक्दैन नि होइन त्यो खालको चाहिँ एउटा चाहिँ भनौँ न वर्षौँदेखि साँचेर म चाहिँ एउटा चाहिँ हिमाली क्षेत्रमा त्यो देशमा जान्छु भनेर उनीहरूले वर्षौँदेखि साँचेर यहाँ आएको हुन्छ अब यहाँ आइसकेपछि तपाईँको चाहिँ इमिग्रेसनदेखि नै जनजटिलो छ हाम्रो काम
होइन इमिग्रेसन आउने बित्तिकै त्यहाँबाट सुरु हुन्छ कि पर्यटनमाथि एउटा जन्जटिलो सरकारको चाहिँ व्यवहार होइन तपाईँको सरकार कहीँ पनि त्यस्तो राम्रो प्रस्तुत भएको छैन पर्यटन सेक्टरलाई तपाईँको चाहिँ नि एउटा विश्वव्यापी चाहिँ प्रमोट गर्ने विश्वव्यापी चाहिँ यसलाई चाहिँ अलिक सुविधा सम्पन्न पर्यटन क्षेत्र बनाउने यसलाई चाहिँ तपाईँको चाहिँ अलिकति आधुनिक पर्यटन क्षेत्र अथवा चाहिँ अर्ग्यानिक पर्यटन क्षेत्र जस्तो हो तपाईँको चाहिँ सेक्टर वाइज चाहिँ सरकार एक्टिभ भएको छैन सरकारले खालि जन्जटिलो मात्रै थपिदिया छ अहिलेसम्म चाहिँ यो टुरिज्म सेक्टरको महत्त्वपूर्ण चाहिँ नि अल्झनहरू के हुन् यिनीहरूलाई चाहिँ कम गरेर टुरिस्टहरूलाई कसरी बढीभन्दा बढी आकर्षित गर्न सकिन्छ टुरिस्टहरू जसरी यहाँले भन्नुभयो इन्जोय गर्न आउँछन् झन्झट खेप्न होइन त्यो वातावरण कसरी दिन सकिन्छ भनेर किन त्यो लेभलसम्म चाहिँ गहन छलफल हुन सक्दैन त्यसो भए होइन छलफल चाहिँ एकदम थुप्रो तपाईँको चाहिँ छलफल धेरै नै हुन्छ वास्तवमा यो विषयमा धेरै थुप्रो छलफलहरू हुन्छ तर कस्तो भन्दाखेरि त्यो नीति निर्माण तहमा पुग्ने तपाईँको चाहिँ नेता मन्त्री तपाईँको चाहिँ त्यहाँको चाहिँ कर्मचारी चाहिँ नेपालको पर्यटन सेक्टर होइन कि तपाईँको चाहिँ विश्वको कुनै पनि पर्यटन क्षेत्रै नबुझेको मान्छेहरू त्यहाँ छ अब त्यसले जति बहस गरे पनि उसले निकाल्ने निष्कर्ष चाहिँ त्यो खालको चाहिँ वातावरण हुँदैन त्यो खालको चाहिँ सहज हुँदैन तपाईँको चाहिँ त्यही कारणले गर्दाखेरि मैले नेपालमा थुप्रो पर्यटन सेक्टरमा जानेका बुझेका पर्यटन सम्बन्धी ज्ञान भएको मान्छेहरू छन् तर त्यस्ता मान्छेहरू देशबाट पलायन हुनुपर्छ किनभने यहाँको जनजटिलोको कारण त्यो बुझिसकेपछि त्यो जनजटिलो चाहिँ सहयोग हुँदैन तिनीहरूलाई पनि त्यो भइसकेपछि तपाईँको चाहिँ त्यस्तो व्यक्तिलाई नीति निर्माण तामा लानु पनि सक्दैन अब त्यस्तो व्यक्तिलाई यहाँ संरक्षण पनि गर्दैन त्यस्तो व्यक्ति पनि अहिले तपाईँको चाहिँ नि कुरै गर्ने हो भने तेन्जिङ शेर्पालाई हामीले नेपाली भनिराख्नु पनि कहिलेकाहीँ अजायज हुन्छ नि किनभने उनी त दार्जिलिङको चाहिँ एचएमआई भने उहाँकै नाममा त्यत्रो ठुलो इन्स्टिच्युटहरू छ अहिले होइन तपाईँको पछिल्लो समयमा 21 पटक चाहिँ सगरमाथा आरोहण गर्ने आप्पा शेर्पालाई अमेरिकाले सिटिजन दिएर राखिदियो तपाईँको चाहिँ विश्वकै 100 शक्तिशाली महिलाभित्र पर्ने लाक्पा डोमा शेर्पा जसले 9 पटक सगरमाथाको आरोहण गरेछ उनी अहिले अमेरिकाको सिटिजनसिप दिएर राखिदिएका छन् भने आज हामीसँग भएका अन्य त्यस्तो थुप्रो प्रख्यात आरोहीहरूलाई पनि तपाईँको चाहिँ नेपाल सरकारले त संरक्षण गर्न सकेको छैन अब त्यस्तो चाहिँ विशेष चिजलाई चाहिँ संरक्षण गर्न नसक्ने त्यस्तो विशेष व्यक्तिहरूलाई संरक्षण गर्न नसक्ने सरकारले पर्यटन क्षेत्रमा चाहिँ कुनै फन्को मार्छ भन्ने कुनै आशा गर्ने ठाउँ पनि छैन र तपाईँको चाहिँ नि नेपालमा वास्तवमा बन्यो भने विश्वबाट पर्यटकहरू नेपालमा पढ्न आउँछ अध्ययन गर्न आउँछ थेसेस गरेर जान्छ यहाँबाट तर त्यसलाई चाहिँ तपाईँको चाहिँ डिग्रीको लागि थेसेस गरेर जान्छ त्यो ओपन युनिभर्सिटी हो तर हामीले त्यसलाई संस्थागत गरेर सरकारले अहिले वैधानिक शिक्षा दिन सकेको छैन यो क्षेत्र त्यो कारणले गर्दाखेरि पनि आज हाम्रो नीति निर्माण तामा भएका हाम्रो चाहिँ नि कर्मचारी तन्त्र हाम्रो चाहिँ नि त्यो पोलिटिसियनहरू त्यो खालको शिक्षा नभएर त्यो खालको ज्ञान नभएर पनि त्यो खालको बस गर्ने काम गर्ने संस्थाहरू यति धेरै छन् सङ्घ संस्थाहरू यति धेरै खुलेका छन् तपाईँहरू जस्ता विज्ञ व्यक्तिहरू पनि हुनुहुन्छ तपाईँहरूले यस्तो हो भनेर सरकारलाई बुझाउन सक्नुहुन्न या चाहनुहुन्न या तपाईँहरूको कुरा सुनिँदैन तपाईँहरूको पनि त भूमिका हुन्छ नि यसमा होइन र तपाईँको चाहिँ नि यस्तो गरिनुपर्छ भनेर हामीले लगभग आजको दिनसम्म मैले मात्रै बुझाएको मेरो आबद्ध संस्थाले बुझाएको मात्रै 500 पाना होला तपाईँको चाहिँ सम्बन्धित निकायमा तर त्यसको सुनाइ त्यो बुझ्ने मान्छे नै त्यहाँ छैन तपाईँको त्यो बुझ्ने मान्छे नै नभएपछि मैले के बुझाएको छु भने अन्तत हामीले यस्तो खालको चाहिँ नि कार्यपत्रहरू प्रस्तुत गर्नु बुझाउनु नै गलत छ किनभने हामी जनताले चुनेर पठाएको चाहिँ नि जनप्रतिनिधिले चाहिँ संसदमा सुनाएको कुरा त अहिलेसम्म एउटा लागू भएको छैन यो देश त सीमित व्यक्तिहरूले चलाउँछ नि सीमित व्यक्तिहरूले त्यो जनप्रतिनिधि हाम्रो संसदले त्यो यो देश चलाउँदैन उहाँहरूले दिनकै चाहिँ माइक ठटाएर टेबल ठटाएर संसदमा बोलेको कुरा पनि तपाईँको चाहिँ एउटा लागू हुँदैन नि मतलब यो देश एकदम सीमित व्यक्ति र कर्मचारीले चलाउँछ त्यो कारणले गर्दाखेरि त्यो ठाउँमा चाहिँ यो प्रकारका यो चाहिँ नि सम्बन्धित विज्ञहरू नभएपछि तपाईँको चाहिँ नि यस्ता खालको बसहरू बस मात्रैमा सीमित रहने हो हजुर तपाईँ नेपालमा टुरिज्म सम्बन्धी विश्वविद्यालय भनेर बनाउनुपर्छ भनेर लागिरहनु भएको छ प्रमुख योजनाकार पनि तपाईँलाई मानिन्छ वास्तवमा तपाईँका यी सबै कुराहरू सुनिरहँदाखेरि नेपालमा विश्वविद्यालय टुरिज्म सेक्टरको विश्वविद्यालयको जरुरी छ हुनुपर्छ लाखौँ करोडौँ रुपियाँ हामीले त्यो विश्वविद्यालयबाट आर्जन गर्न सक्ने स्थिति छ तपाईँहरूले गरेको यो प्रयासमा सरकारले चाहिँ कतिको सुन दिएको छ कतिको होमा हो थप्न सकेको छ के छ स्थिति चाहिँ
अब तपाईको हामीले देशको प्रमुख कार्यकारीसम्म चाहिँ गएर हामीले यो कुराहरू बुझाएको छौँ राष्ट्रपति समक्ष पनि यो कुराहरू बुझाएको छौँ मन्त्री त अब कतिजना फेरि कतिजना आए त्यो सबैलाई हामीले यो कुरा बुझाएकै छौँ कर्मचारीलाई पनि यो कुरा बुझाएको छु नेपालमा पर्यटन शिक्षाको विधि बनाएर तपाईँको चाहिँ एउटा चाहिँ पर्यटन युनिभर्सिटीको आवश्यकता छ नेपाल एउटा चाहिँ ओपन पर्यटन युनिभर्सिटी हो यसलाई संस्थागत गरेर एउटा वैधानिक शिक्षा दिनुपर्छ नेपालले र तपाईँको चाहिँ विभिन्न पर्यटन क्षेत्रमा चाहिँ साहसिक पर्यटन कार्यहरू त्यस्तो खालको चाहिँ मनोरञ्जनहरू गर्ने ठाउँ पनि नेपाल हो र त्यो गर्ने जुन गाइडिङ लाइसेन्स त्यसको इन्स्ट्रक्टर लाइसेन्सहरू चाहिँ अझ हामीले अमेरिका युरोपबाट लिएर आउनुपर्छ त्यो साह्रै गलत भएको छ बरु त्यो अमेरिका युरोपको मान्छेलाई पनि त्यो लाइसेन्सहरू त्यो सर्टिफिकेटहरू चाहिँ हाम्रैबाट दिएर पठाउन हाम्रोलाई बढी मान्यता पाउने गरी हामी लागौँ न भन्ने हिसाबले हामी नेपालको पर्यटन क्षेत्रलाई चाहिँ अलिकति चाहिँ प्रमोट गर्ने गरी र नेपालको चाहिँ अर्थतन्त्रमा चाहिँ वृद्धि हुने र त्यसको चाहिँ एउटा अमूल्य योगदान पुर्याउने पनि पर्यटन क्षेत्र भएको हुनाले यो क्षेत्रलाई चाहिँ सघाउन यो क्षेत्रलाई चाहिँ प्रमोट गर्नको निम्ति र यो क्षेत्रको शिक्षा चाहिँ वैधानिक रूपमा चाहिँ अन्य देशहरूलाई चाहिँ दिनको लागि नेपालमा पर्यटन युनिभर्सिटी चाहिन्छ भने हो र म र मेरो साथी भन्दा पनि मेरो आदरणीय दाई नै हो कृष्ण केसीजी हुनुहुन्छ हामीले यो विषय एकदम गम्भीरताका साथ सबै ठाउँमा फैलाएको छु र त्यसपछि हामीले चाहिँ भनौँ न सम्बन्धित निकायमा पुर्याएर प्रधानमन्त्रीले तपाईँको चाहिँ त्यतिखेर तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाजुजी प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला उहाँकै चाहिँ प्रधानमन्त्री कार्यालयबाट यो चाहिँ आवश्यकता छ ल अर्थमन्त्रीज्यू यसमा बजेट छुटाउनु पऱ्यो भनेर त्यहाँबाट यसको एउटा चाहिँ छोटोमा तपाईँको चाहिँ यो सातवटा प्रदेशमा विशेष सातवटा पर्यटन सहर बनाउने र पर्यटन युनिभर्सिटी पनि त्यसैमा इन्क्लुड गर्ने भनेर एउटा पठाएको थियो र अर्थमा गइसकेपछि अर्थमा फेरि चाहिँ निर्वाचन आचार संहिताले गर्दाखेरि त्यो बजेट हाल्न सकिएन नसकेपछि फेरि त्यो अहिले चाहिँ नि त्यहाँको त्यहीँ छ त्यो फाइलहरू त्यसलाई चाहिँ फ्लोअप गरिदिँदैन अब तपाईँको यता पर्यटन मन्त्रालयले चाहिँ अहिले तपाईँको चाहिँ मन्त्रालयको योजनाभित्र त हालेको छ तर पनि बजेट चाहिँ परेको छैन अहिले तर यो कुरामा सबै पर्यटन व्यवसायीहरू पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाहरूले एक रूपमा आवाज उठाउन कम भएर पनि तपाईँहरूको आवाज सानो भएर पनि हो कि होइन आवाज त उठाएकै हो तपाईँको चाहिँ कहिलेकाहीँ यो पर्यटन सम्बन्धित फोरमहरूमा आवाजहरू उठेको छन् तपाईँको चाहिँ हामीले सम्झाएको छु सबै चाहिँ व्यवसायहरूले चाहिँ हस्ताक्षर गरेर नि दिएछ यो जरुरी छ भनेर तर त्यसको चाहिँ नि समय त लाग्छ नै तर त्यो अलिकति हुने गतिमा चाहिँ अगाडि बढेको परिस्थिति छैन मैले भनिहालेँ त्यो ठाउँमा त्यो चाहिँ सम्बन्धित निकायमा त्यो खालको चाहिँ विज्ञहरू नभएपछि त्यसको प्रगति चाँडै हुँदैन त्यसो भएदेखि त अझै कुर्नुपर्ने भयो जुन व्यक्ति हो जुन सम्बन्धित पक्ष हो त्यो मान्छेले अझैसम्म बुझ्न सकेको छैन यसको महत्त्व बुझ्नु पर्यो यसबाट नेपालले के फाइदा प्राप्त गर्छ भन्ने कुरा त थाहा पाउनु पऱ्यो त्यसो भने त यहाँहरूको एउटा कन्सेप्ट चाहिँ यो विकास हुन त समय लाग्ने रहेछ नि व्यापक रूपमा हल्ला भएको छ अहिले देशैभरि होइन नेपालमा चाहिँ ल टुरिज्म सम्बन्धी विश्वविद्यालय खुल्दैछ भनेर तर यसले वैधानिकता भनौँ अथवा औपचारिकता प्राप्त गर्न त समय लाग्ने रहेछ नि फेरि होइन यो तपाईँको चाहिँ सम्बन्धित निकायले बुझ्यो भने यो खासै केही समय लाग्छ एक वर्षभित्र यसको चाहिँ सुरुवात भइहाल्ने हो नबुझ्दाखेरि सम्झाउनु मात्रै हामीलाई दुई तिन वर्ष चार पाँच वर्ष लाग्यो अब फेरि यो कार्यान्वयनमा जानको लागि तपाईँको चाहिँ अझै पनि दुई तिन वर्ष लाग्ने अवस्था देखिरहेको छु मैले अहिले नेपालका हिमालहरूको अवस्था चाहिँ कस्तो छ भनिदिनुहोस् न अब नेपालको हिमाल अति सुन्दर हिमाल हो तपाईँको चाहिँ योभन्दा सयौँ वर्ष अगाडि आजको भन्दा धेरै राम्रो हरियाली तपाईँको चाहिँ हिउँदोमा चाहिँ एकदम धेरै हिउँ पर्ने त्यो खालको चाहिँ एउटा वातावरण थियो भने आज चाहिँ विश्वभरि नै अहिले ग्लोबल वार्मिङको कारणले गर्दाखेरि पनि नेपालको हिमालहरूमा त्यसको प्रभाव परेर अलिकति चाहिँ हिउँहरू घट्ने तपाईँको चाहिँ ग्लेसियरहरू बढ्दै जाने तपाईँको चाहिँ त्यो अधिकांश चाहिँ त्यो बेलाको जस्तो चाहिँ बोट बिरुवाहरू वन जङ्गलहरू मासिँदै जाने अवस्था चाहिँ एकदम छ तपाईँको चाहिँ यसलाई संरक्षण गर्नका लागि विश्वव्यापी नै मान्छेहरू लागिरहेछन् विभिन्न सङ्घ संस्थाहरू तपाईँको चाहिँ अन्तर्राष्ट्रिय रूपमा लागिरहेछ त्यसले नेपाललाई पनि केही कुराहरूमा चाहिँ सहभागी गराएको छ तर पनि अब यो समय र परिस्थिति कस्तो हुन्छ भने
परिस्थितिसँग परिवर्तन हुँदै जाने कुरा हो यो त तपाईँ हामीले कतिसम्म रोक्न सकिन्छ भन्ने मात्रै कुरा हो हजुर अब जस्तो नि नेपालमा पर्यटन क्षेत्रलाई चाहिँ प्रमोट गर्ने पर्यटक चाहिँ लाखौँ भित्र्याउने वर्षमा भन्ने गरिन्छ होइन टार्गेटै राखेर पनि सरकारले भनिरहेको छ तर त्यो अनुसार चाहिँ पर्यटक भित्रिन सक्दैनन् किन हामीभित्रको आन्तरिक चाहिने कुराहरूलाई उनीहरूले सहज रूपमा एक्सेप्ट गर्न नसकेका हुन् अथवा हामीले दिने सेवामा कमी भएको छ कि कसरी बुझ्ने यसलाई चाहिँ होइन तपाईँको चाहिँ नि मुख्य कुरो त नेपाललाई अहिले संसारसम्म हामीले चिनाउनै सकेको छैन तपाईँको हाम्रो नेपालकै 80% जनतालाई तपाईँको चाहिँ नेपालको पर्यटन क्षेत्र भनेको के हो थाहै छैन तपाईँको चाहिँ सगरमाथाको उचाइ कति हो भन्ने कुरा पनि यहाँ धेरैजना चाहिँ नेपालीलाई थाहै छैन सगरमाथा कुन जिल्लामा पर्छ भन्नेसम्म कुरा धेरैलाई थाहा छैन तपाईँको चाहिँ कसरी हामीले बुझाउन सकिन्छ भनौँ न विश्वमा अब तपाईँको चाहिँ म एकचोटि मसँग अलिक रमाइलो एउटा प्रसङ्ग छ तपाईँको म साउथ कोरियामा जाँदाखेरि मैले 2-3 नेपाली साथीहरू भेटेका थिएँ र त्यो नेपाली साथीहरूसँग मैले यसो गफ गर्दाखेरि उहाँहरूलाई सगरमाथा कहाँ पनि थाहा रहेन रहेछ नेपालमा छ भने मात्रै थाहा छ कुन जिल्लामा पर्छ थाहा छैन सगरमाथाको उचाइ पनि थाहा छैन सगरमाथाको तपाईँको चाहिँ कति क्याम्प लाग्छ कुन रुटबाट चढ्छ भन्ने कुरो केही थाहा छैन भनेपछि हामी नेपाली त्यतिसम्म चाहिँ तपाईँको आफ्नो देशको बारेमा जाने छैनौँ भने चाहिँ कसले प्रचार गर्ने हो त अब होइन त्यो प्रमोसन नै पुगेको छैन अब कतिपय विदेशीहरूले के भन्छ भने ठिक छ नेपाल जाने भन्ने बित्तिकै नेपालको कुनै एजेन्सीहरूसँग चाहिँ नेपालको चाहिँ ट्रेकिङ कम्पनी ट्राभल कम्पनीहरूसँग उनीहरूले चाहिँ इमेल गर्छ त्यसपछि चाहिँ कुराकानी गर्छ नेपाल आउने कुरा गर्छ तर उनीहरूले के सोच्छ भने अब जस्तो ट्रिप गर्दाखेरि नेपालमा एकचोटि चाहिँ एभरेस्ट बेस क्याम्प भनौँ न सगरमाथाको बेस क्याम्प चाहिँ ट्रेकिङ आउँदाखेरि $2,000 लाग्छ भने सगरमाथाको बेस क्याम्प ट्रेकिङ गर्ने बेलामा चाहिने इक्विपमेन्ट चाहिँ लगभग 5,000-6,000 किन्छ उनीहरूले त्यो किन भन्दाखेरि उनीहरूले नेपालको विषय नबुझेर नेपालको बारेमा नबुझेर नेपाल चाहिँ अन्टार्क्टिका भन्दा पनि हिमालय भनेको चाहिँ अन्टार्क्टिका भन्दा पनि चिसो ठाउँ हो कि भनेर तपाईँको चाहिँ काठमाडौँमा ओर्लिँदाखेरि त पुरै भयङ्करै जाडो होला भनेर तपाईँको चाहिँ डाउन ज्याकेट चाहिँ नि तपाईँको चाहिँ -10-20 डिग्रीको डाउन ज्याकेट चाहिँ प्रिपेयर गरेर आउँछ उनीहरू वास्तवमा यहाँ त हामी टी सर्ट लगाएर पनि गर्मीले थ्याक्नै सक्दैन हामीसँग चाहिँ नि तराईदेखि हिमालसम्मको चाहिँ भूभागहरू छन् हामीसँग चाहिँ नि तपाईँको चाहिँ समयअनुसार हामीले चाहिँ भिजिट गर्न सक्ने त्यो घुम्न सक्ने मनोरञ्जन गर्न सक्ने क्षेत्रहरू छन् त्यो खालको चाहिँ नि ठाउँहरू छ भनेर हामीले बुझाउनै सकेको छैन खालि तपाईँको चाहिँ नि नेपाल फाट्टै आउने विदेशीहरूले त यो काठमाडौँ भनेको सहर त हिमालको फेदमा सानो पक्का छ कि भनेर सोचिरहेको हुन्छ उनीहरूले हो तर चाहिँ नि काठमाडौँ नेपाल भनेको यत्रो ठुलो चाहिँ एउटा देश हो तपाईँको चाहिँ यहाँ सबै थरीका चाहिँ चिजहरू पाउँछ नि यहाँ चाहिँ तपाईँको चाहिँ तराईदेखि त्यो समुद्रको सता झन्डै भनौँ न त्यहाँदेखि चाहिँ सगरमाथाको टुप्पोसम्म यहाँ छ भन्ने कुरो उनीहरूले कल्पना पनि गरे हुन्छ मतलब हामीले बुझाउनै सकेका छैन कि नेपालको टुरिज्म सेक्टरको प्रमोट गर्न त फेरि हाम्रो टुरिज्म बोर्डलाई त्यत्रो अथोरिटी दिएको छ उसले करोडौँ रुपियाँ खर्च पनि गर्छ प्रमोसनको लागि त्यसको प्रभाव अब यहाँ सुन्नुहोस् तपाईँको चाहिँ नि टुरिज्म बोर्डले प्रबन्धन गरेर 100 विदेशी नेपाल आएको कुनै रेकर्ड मलाई देखाउनुहोस् त्यो यहाँबाट तपाईँको चाहिँ करोडौँ पैसा लगेर अस्ट्रेलिया क्यानाडा अमेरिकाको चाहिँ एउटा गोप्य चाहिँ रुममा बसेर चाहिँ केही खाएर तपाईँको चाहिँ 3-4 मान्छेसँग भेटेर चाहिँ त्यसको प्रबन्धन हुँदैन टुरिज्म बोर्डले एउटा चाहिँ विश्व पर्यटन सम्मेलन जस्तो नेपालमा गर्न सकेका छ अहिलेसम्म वर्षै पछि सिजनै पछि यहाँ एउटा चाहिँ पर्यटन सम्मेलन गर्नुपर्ने हो संसारभरिबाट चाहिँ त्यस्तो ट्राभल एजेन्सीहरू संसारभरिबाट चाहिँ त्यस्तो चाहिँ ट्राभलर्सहरूलाई चाहिँ बोलाएर संसारभरि लिड गर्ने मान्छेहरूलाई लिडिङ गर्ने यो गाइडिङ गर्ने मान्छेहरूलाई बोलाएर प्रमोसनको लागि भनेर लाखौँ पैसा टुरिज्म बोर्डमा गइरहेको छ नि फेरि हाम्रो नेपालीको त्यो क्यापेसिटी अहिले छैन लन्डनमा गएर अस्ट्रेलियामा गएर अमेरिकामा गएर अथवा चाहिँ युरोप अथवा चाइना कहीँ गएर चाहिँ हामीले प्रमोसन गर्न सक्ने क्यापेसिटी नै नेपाली भनौँ न यो कर्मचारी तन्त्र यो टुरिज्म बोर्डसँग भएको मान्छेसँग त्यो छैन तपाईँले भन्नुभएको एउटा नेपालीलाई नेपालको सगरमाथाकै बारेमा थाहा छैन उचाइकै बारेमा थाहा छैन उसको जिल्लै थाहा छैन भने अब टुरिज्म बोर्डले पनि काम नगरेको देखियो एउटा नेपालीले पनि जान्दैन कसरी प्रमोट गर्ने त नेपालको टुरिज्म होइन तपाईँको चाहिँ मैले भनिहालेँ नेपालीलाई चाहिँ एउटा चाहिँ विधिगत शिक्षाबाट बुझाउने कुरा रह्यो र अन्तर्राष्ट्रिय चाहिँ नि एक्सपिडिसन गाइड लिडर ट्रेकिङ टुर गाइडहरूलाई चाहिँ नेपालमा सिजनैपछि तपाईँको हाम्रोमा समर सिजन पनि यहाँ टुरहरू हुन्छ तपाईँको चाहिँ विन्टरमा पनि हाम्रोमा यहाँ एक्टिभिटिज हुन्छ तपाईँको चाहिँ स्प्रिङमा पनि एक्टिभिटिज हुन्छ
तपाईको अटोममा पनि भयंकर एक्टिभिटीज हुन्छ यो चारैवटा सिजनलाई टार्गेट गरेर चारवटा चाहिँ वर्षैपछि तपाईको चाहिँ 10 करोड खर्च गरेर 40 करोड गर्ने चारवटा पर्यटन सम्मेलन गरेर विश्वभरिबाट चाहिँ त्यस्तो खालको चाहिँ एडभेन्चर लभरहरू त्यस्तो खालको चाहिँ अल्पाइन क्लबहरू त्यस्तो खालको चाहिँ फेडरेसनहरूलाई बोलाएर या प्रमोट गर्ने हो भने कि तिनीहरूसँग हामीले जस्तै एउटा अल्पाइन क्लबको प्रेसिडेन्टलाई हामीले बोलाउँदाखेरि उलाई हामीले इन्भाइट गरेको छ उसँग चार पाँच जना अरू मान्छे आइरहन्छ त्यो त आफै खर्च गरेर आउँछ नि हैन त्यस्तो त्यस्तो कुराले चाहिँ तपाईको चाहिँ त्यहाँ चाहिँ एउटा संस्थागत रूपमा प्रमोट हुन्छ संस्थागत रूपमा प्रचार हुन्छ अब यहाँ चाहिँ के छ भने नेपालमा चाहिँ नगर्ने गएर तपाईको चाहिँ कुनै विदेशमा गएर एउटा होटलको चाहिँ सानो चाहिँ हलमा गर्ने अनि त्यहाँ चाहिँ वास्तवमा भने नेपाली नेपाली मात्र हुन्छ त्यो कुनै टुरिस्ट मैले देखेको छैन त्यसरी प्रवर्धन गरेर पनि हुन्छ त्यहाँ प्रवर्धन गर्न जाने मान्छे व्यक्तिहरू हेर्नुहोस् न तपाईँको चाहिँ काठमाडौँमा बस्ने टेबल कुर्सीमा बस्ने मान्छेहरू छन् तपाईँको चाहिँ जो चाहिँ प्रख्यात आरोहीहरू जो चाहिँ एकदम अनुभवी टुरिस्ट गाइडहरू तपाईँको चाहिँ त्यो खालको मान्छे अहिलेसम्म त्यहाँ लगेर त्यहाँ चाहिँ केही लेक्चर्सहरू गराएको मैले कहिले देखेको छैन जसरी सरकारले टुरिज्म सेक्टरलाई अगाडि बढाउँछु भनिरहेको छ टटकारो रूपमा गर्नुपर्ने काम चाहिँ के देख्नुहुन्छ होइन तपाईँको चाहिँ मुख्य कुरा त तपाईँको चाहिँ अहिले एयरपोर्टबाट तपाईँको चाहिँ ठमेलसम्म आउने अहिले चाहिँ ठमेल हो पर्यटन सहर होइन ठमेलसम्म आउने बाटो नै कस्तो अगत्तिलो छ हेर्नुहोस् होइन त्यो खल्टै खल्टो त्यहाँ तपाईँको चाहिँ घन्टौँ ट्राफिक जाम छ त्यो एयरपोर्टमा ओर्लिने बित्तिकै तपाईँको चाहिँ त्यो टुरिस्टलाई चाहिँ तपाईँको चाहिँ टक्कै एक ठाउँ गएर ट्याक्सी रिजर्भ गरेर जाने ठाउँ छैन त्यहाँ तपाईँको चाहिँ नि जो पायो त्यो त्यो भनौँ न केटाहरू आएर चाहिँ टुरिस्टको चाहिँ जोला खसाएर लान्छ त्यहाँ त्यो एकदम नेगेटिभ इम्प्रेसन पारिहाल्छ क्या त्यहाँ आउने बित्तिकै टुरिस्टलाई एउटा चाहिँ सम्मान छैन त्यहाँ तपाईँको चाहिँ अब इन्टरनेसनल एयरपोर्टहरू अहिले भर्खर भर्खर बन्दैछ कै बन्दै गर्दाखेरि फेरि हाम्रो चाहिँ नि एयरपोर्टहरू रोकिएको पनि छ टर्मिनेसन गरेर पठाएको पनि छ यो एकदम गन्जगोल छ सरकारले अलिकति के सोच्नु पऱ्यो भने नेपालमा चाहिँ अब पूर्वाधारहरू होइन पूर्वाधारको विकास कसरी गर्ने तपाईँको चाहिँ नि पर्यटन शिक्षा वैधानिक रूपमा कसरी दिने भन्ने कुराहरू तपाईँको चाहिँ नि पर्यटकलाई चाहिँ नेपाल आइसकेपछि पर्यटनलाई हामीले कस्तो खालको व्यवहार गर्नुपर्छ हस्पिटालिटीको ट्रेनिङहरू अलिक दिनु पऱ्यो तपाईँको टुर गाइडहरूले राम्रै गर्छ कम्पनीहरूले नै राम्रै गर्छ तर त्यो केही नबुझेको मान्छेहरू बिचमा छिर्छन् कि थुप्रो त्यस्तोहरूले धेरै समस्या दिएको छ टुरिस्टलाई अब टुरिज्म बोर्डको भूमिका चाहिँ कस्तो छ त यो सेक्टरलाई माथि उठाउनको लागि मैले त्यसलाई फेरि चाहिँ नि बनिराख्दाखेरि विरोध गरे जस्तो होइन तपाईँको चाहिँ नि टुरिज्म बोर्डको भूमिका चाहिँ एकदमै शून्य अगण्य नै छ तपाईँको त्यो कुनै त्यसले गरेको यो चाहिँ ठिक छ भन्ने कुनै हुनै छैन पछिल्लो समयमा खस्किएको कि पहिल्यैदेखि यस्तै होइन पहिल्यैदेखि यस्तै छ अहिलेसम्म टुरिज्म बोर्डले केही प्रावधान गरेकै छैन नेपाललाई प्रमोट गरेकै छैन जति पनि नेपालमा टुरिस्ट आउँछ हामी जस्तो पर्यटन व्यवसायहरू विभिन्न चाहिँ उसमा के अरे एक्जिबिसनहरूमा पुग्छ विश्वको त्यहाँ गएर चाहिँ एक दुईजनासँग भेट्छ गफसफ गर्छ त्यसपछि चाहिँ आउँछ इमेल गर्छ हामीले चाहिँ सोसियल मिडिया मार्फत तपाईँको चाहिँ इमेल मार्फत यसरी चाहिँ कन्ट्याक्ट गरेर अथवा चाहिँ हामी अरू कुनै देशमा चाहिँ हिमाल चढ्न जाँदाखेरि ट्रेकिङ गर्न जाँदाखेरि त्यहाँ भेटघाट भएर आएको मात्रै टुरिस्ट बढी छ यहाँ विभिन्न यी झन्झटहरू चाहिँ कम गर्नका लागि उनीहरूलाई सहज चाहिँ आफ्नो डेस्टिनेसनमा पुग्न अथवा लक्ष्य प्राप्त गर्नका लागि सरकारले गर्नुपर्ने भूमिका खेल्नुपर्ने भूमिका प्रभावकारी बनाउन तपाईँहरू जस्ता व्यक्तिकै सल्लाह सुझाव नसुनेरै हो त त्यो पक्का हो तपाईँको चाहिँ वान डोर सिस्टम नीति पनि छैन यहाँ होइन तपाईँको अहिले चाहिँ सरकारको भनौँ न देश बल्ल बल्ल भर्खर संहितामा गइरहेको अवस्थामा पनि कतिपय ठाउँहरूमा वडाले गाउँपालिकाले टुरिस्टलाई चाहिँ नि सेवा शुल्क भनेर लिन थालिसक्यो हो त्यहाँ तपाईँको चाहिँ नि एक त मैले नबुझेको कुरा लिने हो भने पनि प्रवेश शुल्क लिनुपर्छ होइन तपाईँको चाहिँ दस्तुर लिने होइन त्यहाँ तपाईँको चाहिँ नि परदेशले लिँदासम्म ठिकै होला तपाईँको चाहिँ अहिले गाउँपालिकाले शुद्ध चाहिँ नि एउटा चाहिँ नि टुरिस्टलाई चाहिँ नि प्रवेश शुल्क लिन थालिसक्यो तपाईँको चाहिँ के दस्तुर के छ समथिङ केही उल्लेख गरेर लिन थालिसक्यो यस्तो कुराहरू एकदमै तपाईँको जन्जटिलो माथि पनि जन्जटिलो थपिँदै तपाईँको चाहिँ एउटा टुरिस्ट काठमाडौँबाट सोलुखुम्बुको सगरमाथा बेसकिमसम्म जानुपऱ्यो भने 18-19 चाहिँ गाउँपालिका पार गरेर जानुपर्छ हामी चाहिँ बाई रोड जाने हो भने त्यो प्रत्येक गाउँपालिकामा 2000 रुपियाँ तिर्दै गयो भने तपाईँको चाहिँ त्यो पर्यटकलाई कति जन्जटिलो होला नेपाल आउने बित्तिकै उसले तपाईँको चाहिँ कुनै एउटा पर्मिट खरिद गरिसकेपछि त्यो पर्मिटले उसले एउटा डेस्टिनेसनसम्म राम्ररी चाहिँ ट्रेकिङ गर्न पाओस् र तपाईँको चाहिँ एडभेन्चर भनेको अलिकति चाहिँ जोखिमपूर्ण चाहिँ यात्रा पनि हो होइन त्यो खालको चाहिँ एक्टिभिटिज पनि हो अब यहाँ चाहिँ के छ भने टुरिस्टले वाकी टकी बोक्यो भने पक्रिने
सेटेलाइट फोन बोक्यो भने पक्रिने युरोप अन्य मुलुकमा तपाईँको चाहिँ एकदम टुरिस्टमा चाहिँ टुरिज्ममा चाहिँ एकदम फन्को मारेको मुलुकहरू के छ भने टुरिस्ट आइसकेपछि त्यो खालको जोखिमपूर्ण चाहिँ यात्रामा जाँदाखेरि वाकी टोकी छ कि छैन सेटेलाइट फोन छ कि छैन आपत पऱ्यो भने कसरी सम्पर्क गर्छ भन्नेसम्मको चाहिँ सबै वन्डर सिस्टमबाट दिइदिन्छ उनीहरूले त्यो पर्मिट यहाँ चाहिँ त्यो दिँदैन इलिगल रे होइन अहिले टुरिस्टहरूको आकर्षण त्यसो भए देशमा घट्दैछ कि क्या जस्तो शुल्कका विभिन्न विषयहरूलाई लिएर पनि टुरिस्टहरू चाहिँ फेक शुल्क नि जुन रूपमा चाहिँ रेस्क्यु भनेर लियो त्यसका कारणले पनि नेपालको छवि चाहिँ बाहिर नेगेटिभ रूपमा गयो भन्ने गरिन्छ एकदमै धेरै तपाईँको अहिले जुन अहिले चाहिँ नि फेक रेस्क्यु भनेर जुन किसिमको चाहिँ एउटा ठुलो हल्ला मचाएको छ सरकारले त्यो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ त्यो ठुलो चाहिँ हल्ला भएको छ पर्यटन क्षेत्र भनेको नेपालको सबैभन्दा एउटा सेन्सिटिभ चिज विश्वले एकैचोटि टक्कै क्लिक गर्ने र थाहा हुने क्षेत्र नै पर्यटन हो यो अरू राजनीतिक रूपमा यहाँ ठुलो हङ्गामामा चाहिँ पनि विश्वमा केही थाहा हुन्न तर पर्यटन क्षेत्रमा केही तलमाथि पऱ्यो भने चाहिँ त्यसिकै भयो भने चाहिँ त्यो संसार बढी एकैचोटि हल्ला हुन्छ फेक रेस्क्यूको विषयलाई त साँच्चीकै गम्भीर रूपमा हुनुपर्ने हो हेर्नुपर्ने यहाँ तपाईँले चाहिँ जुन रेस्क्यूको कुरा निकाल्नु भयो अहिले सरकारले नै तपाईँको चाहिँ कति कम्पनीहरूलाई चाहिँ यो फेक रेस्क्यू भनेर कारवाहीमा पठाएको छ हो कारवाही गर्नुहोस् भनेर पठाएको छ तर त्यो गलत के भएको छ भने फेक रेस्क्यू भनेको के रेस्क्यू त रेस्क्यू हो नि अब तपाईँको चाहिँ कस्तो चाहिँ व्यक्तिहरू कस्तो संस्थाहरूलाई कारवाहीमा पठाएको छ भने जसले संसारकै संसारै भरि चाहिँ एक्सट्रिम रेस्क्यू गरेको भनेर मिडियामा आएको चाहिँ त्यस्तो खालको रेस्क्यू गर्ने संस्थाहरूलाई चाहिँ अहिले कारवाहीमा पठाएको छ जसले आफूले नोक्सान बिहोरेर भए पनि त्यो चाहिँ जोखिमपूर्ण रेस्क्यूहरू गरेको छ अब तपाईँको चाहिँ मैले बुझेको फेक रेस्क्यू मैले बुझेको चाहिँ यदि चाहिँ ठगी हो भने कुनै विदेशीको नाममा तपाईँको चाहिँ के भन्छ फर्जी बिल बनाएर पेस गरेर खायो भने त्यो चाहिँ फेक रेस्क्यू होला होइन ठगी होला तर सगरमाथाको क्याम्प टूबाट सगरमाथाको क्याम्प थ्रीबाट त्यो एकदम तपाईँको चाहिँ एक मिनट मात्र स्नो ब्ल्याङ्क भयो भने तपाईँको चाहिँ स्नो ब्ल्याङ्क भएर एक मिनट मात्र मान्छे अगाडि भर्यो भने मरिहाल्ने ठाउँ लडिहाल्ने ठाउँ हो हिउँ पहिरोले बगाउँछ कि खरपासभित्र छिर्छ कि तपाईँको चाहिँ लडेर मर्छ कि त्यो कुनै ग्यारेन्टी नभएको ठाउँमा रेस्क्यु गर्ने हो त्यस्तो ठाउँमा रेस्क्यु गरेको रेस्क्यु कम्पनीहरूलाई अहिले कारवाहीमा पठाएको छ होइन नि त्यो खालको चाहिँ टुरिस्टहरू ठगिएका छैनन् भन्न पनि मिल्दैन यहाँ सुन्नुहोस् न तपाईँको चाहिँ टुरिस्टहरू ठगिएको छ भने कसले ठगिया हो कस्तो संस्थालाई ठगिया हो सम्बन्धित निकायले त्यो संस्थाहरूलाई चाहिँ कारवाही गर्नु पऱ्यो नि यहाँ तपाईँको चाहिँ सिङ्गो व्यवसायी नै आतङ्कित हुने गरी प्रचार गर्नु त हुँदैन तपाईँको अहिले यही कुराले यो हल्लाले गर्दाखेरि मसँग प्रमाण छ अहिले संसारको धेरैवटा चाहिँ नि रेस्क्यु कम्पनीहरू के अरे इन्सुरेन्स कम्पनीहरूले अब नेपालको लागि इन्सुरेन्सै नगर्ने भन्ने हो अब नेपालको लागि इन्सुरेन्सै नगर्ने भने चाहिँ विदेशी भनेको यति आफ्नो लाइफको चाहिँ नि ख्याल गर्ने एउटा चाहिँ व्यक्तिहरू हुन् उनीहरूको इन्सुरेन्स नभए नहुने भए चाहिँ उनीहरू त्यो देशमा जाँदै जाँदैन नेपालमा अहिले त्यो खतरा बढिसक्यो अहिले संसारभरिकै थुप्रो इन्सुरेन्स कम्पनीहरूले अहिले यो सरकारको हल्लाले गर्दाखेरि इन्सुरेन्स नै नेपाल जाने टुरिस्टलाई नेपाल जाने पर्यटकलाई इन्सुरेन्सै गरिदिँदैन उनीहरूले ट्राभल गर्नेलाई यो त्यसो भए फेक नगर्ने भइसक्यो मसँग रेकर्ड छ तपाईँको चाहिँ त्यो मेरो कुनै मेरो बिजनेस पार्टनर एक्सपिडिसन लिडरहरूले मलाई के गर्ने हो नेपालको लागि चाहिँ अहिले अब हामीले त न्यू रुल्स आयो नेपालको लागि चाहिँ अब इन्सुरेन्सै नगरिदिने भन्यो हामी आउन सकेनौँ मेरो 20 नआउने भयो मेरो 50 नआउने भयो मेरो कम्पनीको चाहिँ 100 नआउने भयो भन्ने थुप्रो आइसक्यो अहिले सरकारले गलत गरेको विकृति नभएको होइन यो देशमा छ त्यस्तो गलत गर्ने तपाईँको चाहिँ त्यस्तो चाहिँ विकृति फैलाउने त्यस्तो चाहिँ फर्जी काम गर्नेहरूलाई तपाईँको चाहिँ नि आन्तरिक रूपमा अनुसन्धान गरेर टक्कै त्यसलाई कारवाही गर्नुपर्छ नि सिङ्गो व्यवसाय तपाईँको सिङ्गो इन्डस्ट्री नै त्रसित हुने गरी आतङ्कित हुने गरी म सबैले जेल हाल्छु भनेर हुन्छ सरकारले त्यसो भएदेखि यहाँ पनि बुझ्ने व्यक्तिकै खाँचो पऱ्यो सबैतिर तपाईँको चाहिँ यो पर्यटन सेक्टरमा जो नीतिगत तामा छ जो चाहिँ त्यहाँ चाहिँ कर्मचारीहरू छ उनीहरूले नेपालको पर्यटन क्षेत्र बुझेकै छैन हस् स्टुडियोसम्म आइदिनु यति धेरै कुराहरू सेयर गरिदिनु धन्यवाद छ हस् धन्यवाद तपाईँलाई पनि र तपाईँ इमेज सम्पूर्ण इमेज टेलिभिजनको परिवारलाई पनि धन्यवाद दर्शकबिन आजको कुराकानी यहीँ सकिन्छ हामी सबैजना अघि जान्छौँ नमस्कार